ढोकाको जवाफ। असोजको पहिलो हप्ता स्कुल छुट्टी भएपछि पुन्टु र म फुटबल खेल्न जाँदै थियौँ। 5 महिनापछि खेल्न जाँदा अनौठो लाग्दै थियो। अनौठो भन्दा धेरै अप्ठ्यारो लाग्दै थियो। तर फुटबल खेल्ने भनेपछि अप्ठ्यारो मलाई जति वास्ता गरे पनि अप्ठ्यारोलाई मैले वास्तै गरिन। जाँदा जाँदै बाटोमै फुटबल हान्दै हिँडेँ र मैले आफ्ना खुट्टालाई फुटबलको भाषा, व्याकरण र शैली याद गराएँ। यति गति र लय सम्झाएँ। जेठदेखि भदौसम्म कहिले गर्मी कहिले झरीले फुटबल नखेल भन्छन्, त्यसैले ती महिना छुच्चा लाग्छन्। असोजदेखि वैशाखसम्मको मौसमले हामीलाई फुटबल खेल भन्छ, त्यसैले ती महिना जाति लाग्छन्। यसअघि वैशाखमा केटाहरूसँग फुटबल खेल्दा मनमा क्रिस्टियानो रोनाल्डो र खुट्टामा फुटबल राखेर मैले लगातार 4 गोल हानेकी थिएँ। मेरो गोल नै निर्णायक भएर हाम्रो टिमले खेल जितेको थियो। त्यो बेला मैले हानेको गोल र जितको कुरा गर्दै पुन्टु र म खेल मैदान पुग्यौं। जित्ने समूहलाई फुटबल नै पुरस्कार थियो, त्यसैले पनि त्यो प्रतिस्पर्धा जितको ठूलै प्रतिष्ठा जोडिएको थियो। 2 समूह बीच विवाद भयो। दुवै समूहले मलाई आफ्नो पक्षबाट खेलाउन हानथाप गरे। म जुन समूहबाट खेल्छु त्यो समूहले जित्छ भन्ने विश्वास दुवैलाई थियो। धेरै विवाद भएपछि पुन्टुले भन्यो, हामी विवाद नगरौं, ऋतुराजलाई नै रोज्न दिउँ। मतिर फर्किएर उसले भन्यो, भन ऋतुराज, तिमी कताबाट खेल्छौ? म अल्मलिए, कताबाट भनौ? अचानक मनमा एउटा जुक्ति फुर्यो, हिमाल कि नेपाल गर्ने। दिलीपको समूहले नेपाल रोज्यो र पुन्टुको समूहले हिमाल। मैले दाहिने हातको चोर औंला आधा घुमाएर त्यही बुढी औंला अड्याएँ। त्यसमाथि 1 रुपियाँको सिक्का राखेँ अनि बुढी औंलाले सिक्का आकाशतिर हावामा फ्याँके। सिक्का जमिनमा खस्दा हिमाल माथि पल्टियो। म पुन्टुको समूहबाट खेल्ने भएँ। पुन्टु र उसको समूह खुब खुसी भयो। पुन्टुको समूहबाट खेल्न पाएर म झन खुसी भएँ। बुबाले मेरो जन्मदिनमा उपहार दिनुभएको फुटबल र फुटबलरको ड्रेस झोलामा हालेर लगेकी थिएँ। खेल मैदानमा म मात्र खेलाडी जस्तो देखिएँ। अरूको खुट्टामा न जुत्ता थियो न शरीरमा फुटबलरको ड्रेस। 5 महिनापछि खेल्दा खुट्टालाई खेल मैदान र फुटबल नौलो लाग्दै थियो। तैपनि खेल सुरु हुनु अघि 10-15 मिनटसम्म एक्लै फुटबलसँग खेलेँ र जगिङ गरेर आफ्ना खुट्टा दहरा बनाए। खुट्टा भन्दा धेरै मन दहरो बनाए अनि फुटबल र खेल मैदानसँग खुट्टाको प्रेमलाई ताजा बनाए। मैले अनेक भाव भङ्गीमा फुटबल नचाहेको देखेर पुन्टुले भन्यो, तिम्रो खुट्टामा त फुटबल खेलाउने रिमोट कन्ट्रोल नै छ कि क्या हो ऋतुराज? उसको कुराले झन हौसिँदै फुटबल नचाउन थाले। धेरैले जिल्ल परेर हेर्न थाले। एकैछिनपछि रेफ्रीले सिटी बजायो। खेल सुरु भयो। सिपालु ड्राइभरले घुमाउरो सडकमा गाडी कुदाएसँगै सुरुमै मैले फुटबल कुदाउँदै खेलाउँदै र छल्दै विपक्षीको गोल पोस्टतिर लगे र कसेर हाने। कर्नर भयो। दोस्रो पटक पनि त्यसरी नै छल्दै लगे। हाम्रो पक्षका दर्शकले गोलको हुटिङ गरेर हामीलाई ऊर्जा दिँदै थिए। मैले फेरि पनि कसेर हाने। गोलकिपरले समाइदियो। तेस्रो पटक पनि त्यसरी नै छल्दै लगे र कसेर हाने। पोलमा ठोकिएर बल फर्कियो। चौथो पटक पनि छल्दै लैजाँदै थिएँ। दिलीप मेरो खुट्टाको बल खोज्न आयो। मैले उसलाई छल्न खोजेँ। बल छल्न र खोज्न खोज्ने त्यो होड बडो रोम हर्स हुँदै थियो। हाम्रो गोडा बल र जुक्ति लगाउँदै फुटबल खोज्न जुट्दै थिए। उसको खुट्टाले मेरो खुट्टाबाट बल खोज्न खोज्दा एक्कासी उसको दाहिने हातले मेरो देब्रे छातीमा बेसरी लाग्यो। त्यसपछि त म यसरी ढले मानौ मेरो छातीमा उसको हात होइन तातो गोली लागेको हो। म कक्रक्कै भएर हल्न चल भएँ र हरियो चौरमा ढले। ढल्न त ऊ पनि ढल्यो। ढले पनि ऊ त्यत्तिखेरै जुरुक्क उठ्यो र मेरो खुट्टाको बल खोसेर हाम्रो गोल पोस्टतिर कुदाइहाल्यो। म भने उठ्नै सकिन। हाम्रो समूहका खेलाडीहरूलाई छल्दै उसले बल लगेको टाउको उठाएर हेर्न पनि सकिन। मुर्सा परे पनि मेरो कानमा गोलको चर्को सामूहिक ध्वनि तरङ्ग भएर गुन्जियो। त्यो आवाजले मलाई पनि उठाउन सकेन। म उठ्न नसकेको देखेपछि झुरुप्प भएर सबैले मलाई घेरे र के भयो भन्न थाले। मैले यस्तो भयो भन्न पनि सकिन, उस्तो भयो भन्न पनि सकिन, उठ्न पनि सकिन। अन्य मन्चनको स्थितिमा रहिरहे। केही बेरपछि पुन्टुको सहयोगमा बल्ल उठे।
लाज र दुखाइ मिलेर मलाई मेरो अनुहार रातो र घोप्टो बनाइदिए। धेरै बेरपछि घोप्टिएरै सुस्तरी यति मात्र भने, अब म खेल्न सक्दिनँ पुन्टु। त्यसपछि ऊ खेल मैदानबाट बाहिरियो। बाहिरेपछि पनि साथीहरूले के भयो भनेर सोधिरहे, तर मैले केही भन्न सकिनँ। मिल्ने कोही केटी साथी भएको भए भन्ने थिएँ होला। म जे कारणले मुर्छा परेकी थिएँ त्यो कसैले पनि थाहा पाएनन्। सबैले दिलीपको खुट्टाले लागेर म लडे भन्ने सोचे र म प्रति सहानुभूति देखाए। दिलीपले समेत नरमाइलो मान्दै मेरो सामुन्ने आएर भन्यो, सरी है ऋतुराज, जानी जानी हानेको होइन। भएको के थियो भने केही महिनादेखि मेरो छातीमा दुईतिर कागतीका चिचिला जस्ता मासुका डल्ला पलाउँदै थिए, जहाँ छातीका नसाहरू गाँठो परिसै टन टन दुख्दै र बल्किँदै थिए। हातले छाम्दा पाङ्रा जस्तै लाग्ने डल्ला थिए। मिल्ने भए अपरेसन गरेर फ्याँक्न पाए पनि हुन्थ्यो भन्ने लाग्दै थियो। आफ्नै शरीरको सुरक्षाका लागि लगाएको लुगाले समेत असुरक्षा दिइरहे जस्तो लाग्दै थियो, किनभने लुगाले कलिला चिचिलाका दुई चुकचुकमा पास्दै थियो। कसैका खस्रा हातले घाउको टुप्पामा छोए चाहिँ दुख्दै थियो। फुटबल खेल्ने भनेपछि यी सबै कुरा बिर्सेर पहिले चाहिँ म खेल्न र सबैलाई छलेर गोल हान्न हतारिएकी थिएँ। म भन्दा धेरै मेरा खुट्टा हतारिएका थिए। फुटबलको नशाले मलाई अन्धो बनाएको थियो। मेरो अभावमा त्यस दिन हाम्रो समूहले 3 गोल खाएर हार्यो। हाम्रो समूहले भन्दा कयौं गुणा बढी मैले हारेकी थिएँ आफ्नै उमेरसँग। उमेरले म माथि 13 गोल हानेको थियो। फुटबल र उमेरसँग एकसाथ पराजित भएर म पुन्टुसँग घर फर्कँदै थिएँ। उसँग समेत सँगै हिँड्न अप्ठ्यारो लागेर उसको पछि पछि हिँड्दै थिएँ। फुटबल खेल्न जाँदा पुन्टुसँग बोलेर नथाकेको मेरो मुख फुटबल खेलेर फर्कदा नबोलेरै थाकेको थियो। पहिलो पटक मलाई उसँग हिँड्न समेत लाज लागेको थियो। त्यसैले खेल मैदानबाट घरसम्म आउँदा उसँग एक शब्द पनि बोल्न सकिन। म नबोलेपछि उसले अप्ठ्यारो मान्दै अबोध बालकले चाहिँ बेला बेलामा सोध्दै थियो, के हो ऋतुराज? पुन्टु केटी भएको भए बोल्ने थिएँ र मनका सबै कुरा खोल्ने थिएँ। पहिलो पटक मलाई केटी साथीको अभाव र आवश्यकता महसुस भयो र पहिलो पटक भित्रैबाट महसुस भयो पुन्टु केटा हो र म केटी। घर नजिक पुगेपछि पुन्टु आफ्नो घरतिर लाग्यो, म आफ्नो घरतिर। घर पुग्न साथ मामु कराइहाल्नुभयो, यति बेला हो तेरो स्कुल छुट्टी भएको? बेलैमा घर आउनु पर्दैन, अब त ठुली भइस बाबु। मेरो भाग्य बुबा घरमै हुनुहुँदो रहेछ। आफ्नो कोठाको च्यालबाट मतिर हेर्दै मेरो पक्षमा बोलिहाल्नुभयो, नचाहिँदो काममा पो बरालिनु भएन। हाम्रो बाबु खेलेर आएको छ त के भयो? त्यो पनि फुटबल। पक्कै पनि जितेर आयो होला। यो उमेरमा जति खेल्यो उति राम्रो। नथाकुन्जेल खेल्नुपर्छ। शरीर थाक्यो भने दिमाग थाक्दैन, अझ जाँगरिलो हुन्छ। पहिले पहिले बुबाले यही कुरा भन्दा लाग्थ्यो। बुबाले मलाई पखेटा हालिदिनु भयो र उडाइदिनु भयो। बुबाले उडाइदिएपछि म आफै आफ्नो आकाशमा उड्थे र चरा चाहिँ आफ्नो जहाजको पाइलट आफै हुन्थे। अहिले लाग्यो आज मेरा पखेटा काटिएका छन्। म आफ्नो जहाजको पाइलट आफै हुन सकिन। मैले जहाज उडाउन सकिन। छाती टन्किरहेकाले कतिखेर ओछ्यानमा पुगु र जिउ फ्याँकेर पल्ट्यौं जस्तो भइरहेको थियो। बुबाले आफ्नो कोठाको ढोकामा आएर उत्सुक हुँदै सोध्नुभयो, लो भन् त बाबु, आज कति गोल हान्यौ? जवाफ मेरो मुखले होइन, मेरो कोठाको ढोकाले ढ्याम्म गरेर दियो। कपालमा आँसु। बुबाले बढेकी छोरीलाई होइन, बढेको कपाललाई मात्र देख्नु भएछ र भन्नुभयो, बाबु तिम्रो कपाल काट्ने बेला भएछ। बुबाको आवाज सुन्न साथ आफू छोरी हुँ भन्ने बिर्सिएर पहिले चाहिँ कपाल काट्न जान तयार भइहाले। बुबाको अघि अघि हजाम कहाँ पुगे। रमाइलो मान्दै लिङ्गे पिङको पिर्कामा बसे चाहिँ घुम्ने कुर्सीमा बसे र पहिले चाहिँ 3-4 फन्का लगाए। घुमिरहेको कुर्सीलाई रोक्दै ललन अङ्कलले भने, बेटी तिम्रो केटाकेटी बानी अझै गएको छैन? म खिलखिलिएर हाँसे अनि कुर्सीबाट ओर्लिएर उनीसँग उभिएर भने, ललन अङ्कल म पनि तपाईँ जत्रै भइसके। हाम्रो बेटी पनि तिमी जत्रै छ, तर उसको बाल तिम्रो भन्दा ठुलो छ। उनको कुराले अचानक म झस्किएँ। तर किन झस्किएँ? त्यसपछि भित्र अशान्त र बाहिर शान्त भएर चुपचाप कुर्सीमा बसेँ। ललन अङ्कलले मेरो शरीरमा
खैरो एप्रोन ओढाइदिए, घाँटीमा तुना बाँधिदिए, काटेको कपाल नउडोस् भनेर टाउकोमा पानी स्प्रे गरिदिए। मैले आँखा चिम्लिएँ। स्प्रे गर्दा कानमा पानी परेर म जससँगै भएँ र मेरो जिउ थरथरायो। अब उनले काइयो मेरो कपालमा घुसारे अनि दाहिने हातको चोर औँला र बुढी औँलाले कैँची च्यापे। अचानक म फेरि झस्किएँ। तर किन झस्किएँ? ललन अङ्कलले मेरो कपालमा काइयो घुसार्दा अचानक लाग्यो लह लह परेको हरियो खेतमा कुनै जङ्गली जनावर पस्दैछ। कैँचीले कच्याक कच्याक गरेर कपाल काट्न लाग्यो। त्यो जङ्गली जनावरले मेरो हराभरा खेतको हरियाली खाँदैछ र मलाई उजाड बनाउँदैछ। आफूलाई नियन्त्रण गर्न नसकेर अकस्मात घोप्टिएछु। बुबाले आत्तिँदै सोध्नुभयो, के हो बाबु? मलाई नै थाहा थिएन अकस्मात म किन घोप्टिएँ। एकैछिनमा बिस्तारै टाउको माथि उठाएँ र दायाँ बायाँ हल्लाएर केही भएको छैन भने। पुरै उठ्न नसकेर लत्रिएको मेरो टाउको उठाइदिएर ललन अङ्कलले फेरि मेरो कपाल काट्न थाले। काटिएको कपाल आफ्नै काखमा झरेको उदास आँखाले हेरिरहे। हेर्दा हेर्दै अचानक कपालमाथि आँसु पो झरेछ। पानीले भिजाएको कपाललाई आँसुले पनि भिजाएछ। तर मेरो आँसु न ललन अङ्कलले देखे न बुबाले। थाहा पाइन कपाल काट्दा अकस्मात किन यति धेरै पीडा भयो। आज पहिलो पटक किन मलाई आफ्नो कपालको यति धेरै माया लाग्यो। कपाल काटिदिइसकेपछि ललन अङ्कलले टाउको र काँधमा मसाज गरिदिँदा पहिले चाहिँ आनन्द अनुभूति भएन, अप्ठ्यारो मात्र लागिरह्यो। मेरो टाउकोमा उनले औँला पड्काउँदा पहिले चाहिँ खितखिताएर हाँसिन र फेरि गरिदिनु न ललन अङ्कल भनिन। बरु पीडा भयो। तर किन भयो? पहिले पहिले कपाल काटिसकेपछि पनि घुम्ने कुर्सीमा बसेर 5-7 फन्का लगाउँथे, तर अहिले लगाइन। ऐना हेरेँ तर पहिले चाहिँ उत्साहित भएर हेरिन। पहिले मन परेको हेयर स्टाइल अहिले एक्कासी मन परेन। मलाई मेरो शरीरमा सल्लुको हेयर स्टाइल मन परेन। हेर्दा हेर्दै काटिएको कपाल देखेर फेरि आँसु आयो। आँखा चिम्म गरेँ। मेरो आँसु काटिएर भुइँमा झरेको मेरै कपालमा पर्यो। लुकेको जित। मलाई अप्ठ्यारो लाग्दा लाग्दै पनि मामुले मलाई सजिलो मानेर नुहाइदिनुहुन्थ्यो। तर आज मामुले नुहाइदिँदा खोज्दा मानिन। बाथरुमको ढोका लगाएर आफै नुहाएँ। आफैसँग समेत लाज लाग्यो। आफैसँग लाज लाग्नुको अर्थ हो आफ्नो तन मनमा केही नौलो चिजको आगमन भएको छ जोसँग मेरो चिन्जान र घुलमिल भइसकेको छैन। नुहाइसकेपछि छातीमा तौलिया बेरेर आफ्नो कोठामा आएँ। गुड्डु चित्र बनाउँदै रहेछ। तौलियाले शरीर पुछेर लुगा फेर्न लाग्दा उसका आँखा मेरो शरीरको बाटोमा हिँड्दा हिँड्दै काखीमा पुगेछन्। काखीमा अनौठो चिज देखि चाहिँ हाँस्दै भने, बाबु तिम्रो काखीमा त कपाल आएछ। के भन्छियो भन्दै हात माथि उठाएर हेरेको त हो रहेछ। बुबाको नाडीमा रौँ जस्तै मसिना। आफ्नै शरीरको कुना काप्चामा रौँ उम्रिन थालेको पनि यादै गरेकी रहेनछु। एक्कासी आत्तिएर कराएछु, ला अब के गर्नु? बढ्दै गएर यो कपाल टाउको जस्तै भइदियो भने? एकाएक मामुको काखी सम्झिए। उहाँको त कपाल छैन। लाग्यो मैले पनि यहाँको कपाल हटाउनै पर्छ। गुड्डुले उपाय सुनाए। मामुले चाहिँ बुबाको दारी काट्ने सेवरले काटिदेऊ न बाबु। मलाई गुड्डुको उपाय ठिक लाग्यो। बुबाको सेवर लिएर बाथरुम गएँ र ऐना हेरेर काखीको रौँ काट्न तयार भएँ। काट्दै लाग्दा एक्कासी बुबाको काखी सम्झिए। उहाँको काखीमा त कपाल छ। लाग्यो मैले काट्न हुँदैन किनभने म बुबाको बाबु हुँ। अर्को दिन कट्टु फेर्न लाग्दा अनायस दाहिने हात सुसुनिर पुगेछ। खस्रो खस्रो भयो। बुबाको नाडीमा छोए जस्तो। यसो कोप्टिएर हेरेको त काखीमा चाहिँ सुसुको वरिपरि पनि मसिना झुसे रौँ पलाउँदै रहेछन्। आफैलाई आफू रहस्यमय हुँदै गए जस्तै लाग्यो। बाहिरी मनले आफूलाई सम्झाए, तर ऋतुराज यो जुधाइमा तैँले उमेरसँग हार्नु हुँदैन। कोमलता र कम्पनसँग हार्नु हुँदैन। यौवनको घामले तन र मनको हिमालबाट गाल्दै गरेको पानीसँग हार्नु हुँदैन। बाहिरी मनले यति भनेपछि कुन्नी किन हो। भित्री मन चुपचाप भयो। मैले जति बोल्न दबाब दिए पनि बोलेन। गम्भीर भइरह्यो। मलाई हराउन नै होला। छातीको दुखाइ पनि बढ्दै गयो। मलाई दुखाएर उमेरले भित्रभित्रै खोप्दै गयो र म केटा हुँ भन्ने भानलाई कमजोर बनाउँदै लग्यो। खाँदा हिँड्दा पढ्दा मात्र होइन, प्रत्येक सासमा म आफ्नै उमेरसँग लड्न थालेँ। यौवनका सिपाहीहरूले मेरो छातीमा बेलुन बम र शरीरका कुना काप्चामा कपाल बम हानेर चस्का दिइरहे। जति दबाउन खोजे पनि
तनका पहाड झन उठिरहे। ती पहाडलाई मैले दबाउने प्रयास गरिरहे। जति सुकाउन खोजे पनि यौवनका मूल झन रसाइरहे। मैले ती मूल सुकाउने प्रयास गरिरहे। यति गरेर पनि म हार्दै गएँ र हार्दै गएको हेर्दै गएँ। हार्दै गए पनि म हारमा हुनुपर्ने जति दुखी भइन। मैले प्रत्येक सास र मुटुको धड्कन सँगसँगै म केटी पो हुँ भन्ने कुराको बोध गर्दै जानुपर्ने भयो। मनमा उठेका यस्ता तरङ्गहरू बुबालाई भन्न सकिन, मामुलाई पनि भन्न सकिन, सबैभन्दा मिल्ने साथी पुन्टुलाई पनि भन्न सकिन, सानी देखेर हो कि गुड्डुलाई पनि भन्न सकिन। पुन्टु जस्तै नजिकका कोही केटी साथी भएको भए उसलाई भन्न सक्ने थिएँ होला। फेरि पनि मलाई केटी साथीको अभाव र आवश्यकता महसुस भयो। अति भएपछि एक दिन केही डराउँदै केही लसाउँदै मेरो छातीभित्र बन्दा कोभी चाहिँ दिनदिनै बढ्दै र पत्र भएर छोपिँदै गएका कुराहरू मामुलाई सुनाए। मेरो कुरा सुनेर मामु रहस्यमय तरिकाले हाँस्नुभयो र भन्नुभयो, पहिले भन्नु पर्दैन। म केही बोलिन। जति बोल्नु मेरो उमेरले बोलिरहेको थियो। मेरो उमेरले बोलिरहेको भाषा मामुले बुझ्नु भएछ, किनभने मामु पनि मेरो जस्तै उमेरको अनुभव पार गरेर यहाँसम्म आउनुभएको हो। बुबा त लोग्ने मान्छे, सायद यो भाषा बुझ्नुहुन्न। मेरो अनुहार चिन्तित देखेर मामु हाँस्नुभयो। मलाई भने रिस उठ्यो। उहाँले मेरो टाउको आफूतिर फर्काउनु भयो र चिउडो समाएर भन्नुभयो, अब त तरुनी हुन लागिहोस् बाबु, डराउनु पर्दैन। तर म अलिअलि डराएँ, अलिअलि लजाएँ। बाहिरी मन चुरुक्क उठेको बेला मलाई मामुको जस्तो होइन, बुबाको जस्तो छाती भइदियोस् भन्ने लाग्यो। सारो र खदिलो, दौडिँदा र उफ्रिँदा पनि नहल्लिने, कसैको हातले या फुटबलले लाग्दा पनि केही नहुने, सल्लुको जस्तै चक्का परेको। त्यसो भएको भए मेरो उमेरले फुटबलसँग हार्नु पर्ने थिएन। तर मेरो शरीर त मामुको जस्तै कोमल हुँदै थियो र नबोलेरै भित्री मनले जित्दै थियो। म उमेरसँग हार्दै थिएँ। हार्दै भए पनि म हारे जस्तो भएकी थिइनँ, किनभने हराएर पनि उमेरले मलाई रोमाञ्चक लाज र रहस्यमय ताज पहिराइदिँदै थियो। हारहरूले प्राय पीडा दिन्छन्, तर मलाई यो हारले प्रेम दिँदै थियो। पहिलो पटक थाहा पाउँदै थिएँ कुनै हारको गुदी जितले बनेको हुन्छ। त्यही जित हारको आवरण फुटाएर पिपलको बेरुवा चाहिँ उम्रिँदै थियो। कलियुगका सूर्य। फागुन लागेपछि मौसमको तापक्रम बढ्दै थियो। मौसमको भन्दा मेरो शरीरको तापक्रम बढ्दै थियो। शरीरको भन्दा मेरो उमेरको तापक्रम बढ्दै थियो, किनभने मेरो तल्लो पेटमा उमेरले पहिलो पटक तरल आगो सल्काउँदै थियो। तल्लो पेटको भित्री कोमल भित्ताहरूमा एकसाथ एक हुल घिउ कमिलाले टोके जस्तो भयो। चिरिक मन्द दुखाइले मलाई निदाउनै दिएन। उत्तानो परेर धेरै बेरसम्म दुवै हात तल्लो पेटमा राखिरहे। हातको तातोले होला अलिक आराम भयो। तातोलाई तातोले काट्दो रहेछ जसरी हिरालाई हिराले काट्छ। केही बेरपछि फेरि दुख्न थाल्यो। यसपटक हात राख्न छाडेर आत्तिँदै टोयलेट गएँ। हतार पिसाब फेरे र मेरो घिउ रङको पेन्टी हेरे। नजानिदो रगत लागेको रहेछ। सुसुमा औँला राखेर हेरे। औँलामा पनि पातलो रगत लाग्यो। पीडा भन्दा डर र डर भन्दा धेरै लाज लाग्यो। यो कुरा मामुलाई भनिन। मामुले भन्नुभएको सम्झिए, डराउनु पर्दैन, यस्तो हुनु प्राकृतिक कुरा हो, बरु भएन भने पो डराउनु पर्छ। साबुन पानीले सुसु धोए र पेन्टी फेरे। भोलिपल्ट पनि थोरै रगत बग्यो। बेला बेलामा मामु भन्नुहुन्छ, अब तेरो मेन्स हुने उमेर भयो, जुनसुकै बेला हुन सक्छ भनेछ है, नत्र नराम्रो हुन्छ। तर मैले भनिन। 2-3 पटकसम्म भन्न खोजेर पनि भन्न सकिन। कतै नराम्रो त हुने होइन भनेर धेरै दिनसम्म डराइरहे। यो घटनाको झन्डै 1.5 महिनापछि फेरि तल्लो पेट दुख्न थाल्यो। यसपटक घिउ कमिलाले होइन, बुढी कमिलाले टोके चाहिँ दुख्न थाल्यो। कहिले बान्ता आउला जस्तो र कहिले झाडा लाग्ला जस्तो हुन थाल्यो। जति निदाउने प्रयास गरे पनि पीडाले बिउजाइरह्यो। गुड्डुतिर हेरे, ऊ भुस भइसकेकी थिए। बुबा मामु पनि भुस भइसक्नु भयो होला। झ्यालबाट आकाशतिर हेरे, ताराहरू पनि भुस भएका थिएनन्। बाहिर चैते बतास चल्दै थियो। म भित्र भने तातो अत्यास चल्दै थियो। बाहिर फूलहरूमा शीत पर्दै थिए, भित्र भने फूल जस्तो मेरो शरीरमा पसिना रसाउँदै थियो। किनभने तल्लो पेटमा कहिले सिलौटामा बालुवा पिने जस्तो किरिङ किरिङ, कहिले अचानोमा मासु काटे जस्तो छ्याक छ्याक हुँदै थियो। पीडालाई पनि थकाइ लागिसक्यो रे। मध्यराततिर निदाएछु। अबेर आएर पनि निन्द्रा सबेर उठेर गयो र आफूसँगै निन्द्राले पीडालाई पनि
उठाएर गयो। ओछ्यानबाट उठ्न लाग्दा एक्कासी शरीरको मध्यभागमा आधा मुठी जति मनतातो हुलुक्क भयो। टोयलेट गए। पिसाब फिर्दा 5-7 थोपा तातो र रातो तरल तप तप चुहियो। पेन्टीमा त लपक्कै लागेको रहेछ। साबुन पानीले राम्ररी धोए। अब त सबै कुरा मामुलाई भन्छु भनेर भान्सामा गए। मामु हुनुहुन्थेन, करिसामा पनि हुनुहुन्थेन, बैठक कोठामा पनि हुनुहुन्थ्यो, तर बुबासँग। बुबा भएकै कारण मामुलाई भन्न सकिन। 80 वर्षसम्म बुबालाई मन माछेर सबै कुरा भन्न सक्थे, अब नसक्ने भए। चुपचाप आफ्नो कोठामा आए। 1 गिलास पानी पिए। पानी पनि नमिठो लाग्यो, फेरि रहेको सास पनि नमिठो लाग्यो। झ्यालबाट देखिने हरियाली र त्यसमाथि हाँसेका फूलको खुसियाली पनि नरमाइलो लाग्यो। बसन्त बहार पनि नरमाइलो लाग्यो। उमेर पनि कता कता रमाइलो लाग्यो। किताब कापी मिलाउँदै थिएँ। भान्साबाट मामुले बोलाउनु भयो। 9 बजिसकेछ, खाना खाना आइज बाबु, फेरि स्कुल जान अबेला हुन्छ। म नहतारी भान्सामा गएँ र कुर्सीमा बसेँ। बुबा मेरो आडमा बस्नुभयो। पहिलो पटक बुबासँगै बसेर खान असजिलो लाग्यो। स्कुल जान हतार नभएको भए बुबासँग बस्ने थिइन। बुबाका आँखाले मेरो अनुहार हिउँदको पात जस्तो उदास देखिन्छन् क्यार। मेरो कपाल सुमसुमाउँदै भन्नुभयो, के हो बाबु? बुबाले छुँदा पहिलो पटक एक्कासी झस्किए। आफूलाई सम्हाल्दै धिम आवाजमा भने, केही भएको छैन। ढाँट्ने खालकी त होइन यो, तर आज किन ढाँटी भन्ने भाव अनुहारमा उतारेर मलाई हेर्नुभयो। त्यो हेराइले मलाई झन् अप्ठ्यारो बनाइदियो। आफ्नो भाग खान पनि खान सकिन, किनभने सब थोक गनाएसै भएको थियो। मामुले भन्नुभयो, तैले केही बात छैन भनेर हुन्छ, अनुहारले सबै थोक भनिरहेछ, के हो भन् त? बुबासँगै नहुनु भएको भए मामुलाई सबै थोक भन्ने थिए। सानो आवाजमा यति मात्र भने, पेट दुख्याछ। केही बुझे चाहिँ मामुको अनुहार उज्यालो भयो, केही नबुझे चाहिँ बुबाको अनुहार अँध्यारो भयो र भन्नुभयो, अस्पताल जानुपर्छ कि बाबु? मैले भात खिलाउँदै भने, पर्दैन, स्कुल जान सक्छौ त? मैले सम्हालिँदै भने, सक्छु। बुबाकै अगाडि मामुले शङ्का पोखिहाल्नुभयो, न मिन्स हुनलाई पो हो कि? बसेकै ठाउँमा म झन्डै डल्लो परेकी थिएँ। लाजमा रिस मिसेर मैले फ्याट्ट भने, जे पाए त्यही। मामुले होसियार गराउनु भयो, यही उमेर हो है मिन्स हुने, ख्याल गरेस्। त्यसपछि भने केही बुझे चाहिँ बुबाको अनुहार उज्यालो भयो। कोठामा गएर स्कुल ड्रेस लगाउन लागे। प्यान्ट लगाउँदा पहिलो पटक अप्ठ्यारो महसुस भयो। अप्ठ्यारो भए पनि मसँग फ्रक त थिएन। घोप्टो परेर हेरे, त्यहाँ रगत रसाएको थिएन। औलाले छामेर हेरे, लागेन। अब आउँदैन होला भनेर असजिलो मान्दै प्यान्ट लगाएँ। बाहिर मलाई पुन्टुले कुरिरहेको थियो। हामी सँगै स्कुल हिँड्यौँ। मेरो हिँडाइ अघि अघिको भन्दा धिमा र गम्भीर थियो। छोटो बाटो पनि लामो लाग्दै थियो। सबै कुरा भन्ने पुन्टुलाई यसबारे केही भन्न सकिन। अघि अघि जस्तो बोल्न पनि सकिन। मलाई बिरामी जस्तो देखेर उसले सोध्यो, के हो ऋतुराज? टाउको दुख्या छ। मैले ढाँटी पनि उसले पत्यायो। फेरि पनि मलाई केटी साथीको अभाव महसुस भयो। कक्षामा पुगेपछि पुन्टुसँगै बेन्चमा झोला राखेँ। झोला राख्दा पहिलो पटक महसुस भयो, अब म केटाहरूसँग होइन केटीहरूसँग बस्नुपर्छ। तर कोसँग बस्ने? हुन त हाम्रो स्कुलमा 7 कक्षासम्म केटाकेटी एकातिर र केटी अर्कोतिर बस्ने पर्छ भन्ने कडा नियम केही छैन। तर पनि मलाई पुन्टु र अरू केटाहरूसँग बस्न मन लागेन। मन नलाग्दै पनि अप्ठ्यारो मानेर बसे। पहिलो पिरियड। साफल्य म्याम ढलक ढलक गर्दै कक्षामा आइन्। तल्लो पेट दुखिरहेकै थियो। धेरै पटक भगवान पुकारे। भगवान पनि उमेरकै पक्षमा रहेछन् क्यारे। मेरो पुकार सुनेन र पुकार गरेनन्। टिफिनमा पनि बाहिर निस्किन मन लागेन। अन्तिम घन्टी लागेपछि सबै हतार निस्किए। अरू बेला भएको भए म पनि तिनै हतारिने पात्रमध्ये एक हुने थिएँ। सबैजना निस्किएपछि मात्र निस्कन्छु भनेर एकान्तलाई कुरेर बसिरहे। तर पुन्टुले मलाई एकान्त हुन दिएन। ढोकाको सघारमा मेरो अङ्गरक्षक चाहिँ मलाई कुरेर उभिरह्यो। तर मेरो अङ्गरक्षकलाई मेरो अङ्गमा के भइरहेछ भन्ने केही थाहा थिएन। सघारबाट उसले बाहिर हेरेको बेला अलक्क उठे। अकस्मात मेरो नजर दिनभर आफू बसेको बेन्चमा पर्दा झन्डै म चिच्याएकी थिएँ। म बसेको ठाउँमा रजस्वलाको रस लागेको रहेछ। पुन्टुले देख्ला कि भनेर डराउँदै हतार रुमालले पुछे र गुटुमुटु पारेर झोलामा कोचे।
कक्षाबाट निस्कँदा पछाडि लागेको टाटो कसैले देख्ला कि भनेर छोप्ने नयाँ जुक्ति फुराएँ। फिता लामो बनाएर ब्यागले नितम्बसम्म छोपेँ। पुन्टु अघि अघि म पछि पछि। मेरो मौन अनुहारमा पीडा र हिँडाइमा सुस्तता देखेर उसले भन्यो, तिमीलाई गाह्रो भए जस्तो छ, अस्पताल जानुपर्छ होला ऋतुराज। म केही बोलिन। मेरो मौनताले बोलेको कुरा उसले सुनेन। हिँड्दा हिँड्दै उसको झोलाको साइड पकेटबाट कलम खस्यो। मलाई टिप्न अप्ठ्यारो लाग्यो, त्यसैले खसेको कलम देखाउँदै भने, पुन्टु तिम्रो कलम खस्यो। कलम टिप्दा ऊ मेरो पछि भयो। त्यही बेला उसले मेरो पछाडि नितम्बको पिँधमा देखेछ र आत्तिँदै भन्यो, ऋतुराज तिम्रो पछाडि रगत जस्तै टाटो लागेछ, लौजा ब्यागले त छोपेन छ, अब के गर्ने होला, कसरी घर पुग्ने होला। अघिसम्म सानी लागेको पुन्टु एक्कासी ठुलो लाग्यो र उसँग यति अप्ठ्यारो लाज लाग्यो कि मैले उसको अनुहार समेत हेर्न सकिनँ। कतै हेर्न नसकेर एकछिन आँखा चिम्लिएँ र टक्क उभिएँ। त्यसपछि बिस्तारै आँखा हेरेर सानो स्वरले उसलाई यति भने, तिमी अघि हिँड पुन्टु। फ्रक भएको भए पछाडिको भाग अगाडि पार्न हुन्थ्यो र फ्रक यसरी नितम्बा चिपिक्क हुने पनि थिएन। अर्को जुक्ति लगाएँ, प्यान्टभित्र घुसारेको सर्ट बाहिर सिकेँ र नितम्ब छोपेँ। त्यसपछि पुन्टुसँग केही बोलिन, नबोलेरै घर पुगेँ। छुट्टिने बेलामा उसलाई बाई समेत नभनी छुट्टिएँ। त्यसपछि म हुरी झैँ कोठामा छिरेँ र मुडो झैँ ओछ्यानमा घोप्टिरहेँ। मामु अलग्ग मेरो कोठामा आएर म घोप्टिएको हेरिरहनु भएको रहेछ। मलाई मात्र होइन, मेरो प्यान्ट पछाडि लागेको रगतको टाटो पनि देख्नु भएको रहेछ। सुस्तरी टाउको मुसार्दै बोलाउनु भयो, बाबु। म झस्किएँ र बिरामी गाईले चाहिँ बिस्तारै टाउको घुमाएर मामुतिर हेरेँ। उहाँले सोध्नुभयो, कस्तो छ अहिले? मैले घटाएर भने, अलिअलि दुखिरा छ। मामु खिसिक्क हाँस्नुभयो र सोध्नुभयो, मिन्स हुन हो कि? सङ्कोच मानेर मैले फ्याट्ट भनेछु, जे पाएँ त्यही। मामुले अनौठो तरिकाले मेरो आँखामा हेर्नुभयो र मुस्कुराउनु भयो। मैले अन्तै हेरेँ। मामुले मेरो चिउडोमा समाएर अनुहार आफूतिर फर्काउँदै भन्नुभयो, मैले तेरो प्यान्टको पछाडि देखिसकेँ। एक्कासी म जुरुक्क उठेँ र ओछ्यानमा थचक्क बसेँ। मामुले मेरो ढाडमा सुमसुम्याउँदै भन्नुभयो, छोरी भएपछि यो उमेरमा सबैलाई यस्तै हुन्छ, केही चिन्ता लिनु पर्दैन, बरु यस्तो नभएको भए चिन्ता लिनु पर्थ्यो। अब त ठुली भइस् बाबु। मामुको कुराले मेरो मन सुन्तला जस्तै रसिलो भयो, तर अनुहार हसिलो हुन सकेन। करुणाले परिएर मामुलाई बेसरी अँगाल्दा आँसुका ग्रन्थीहरू मजाले छिचलिएछन् क्यारे। आँखाबाट गालामा बरबरी आँसु झर्यो। मैले मिन्स भन्ने त बुझेकी थिएँ, तर पनि अनुभव बिनाको अन्योलले आत्तिएकी थिएँ। मामुले फेरि बुझाउनु भयो, अब तँलाई पनि प्रत्येक महिना मलाई जस्तै हुन लागेको हो क्या, धर्मराउनु पर्दैन। त्यसपछि मामुले मलाई अर्कै नजरले हेर्नुभयो, जहाँ दया, माया र करुणा थियो। मलाई मामुसँग पनि अप्ठ्यारो लाज लाग्यो। मामुले फेरि भन्नुभयो, पहिलो पटक मिन्स हुँदा म तँभन्दा पनि कति डराकी थिएँ, आत्तेकी थिएँ, सबैलाई यस्तै हुन्छ बाबु। मामुले मलाई 1 हप्तासम्म लुक्नुपर्छ भनेर भण्डार कोठामा सुत्ने ठाउँ बनाइदिनु भयो। मेरा लागि छुट्टै थाल, कचौरा, ग्लास, पानीको जग आदि व्यवस्था गरिदिनु भयो र भन्नुभयो, लुक्नु पर्ने त 22 दिन हो, तर जमाना फेरिएको छ। अब 1 हप्तासम्म तैँले यही कोठामा लुकेर बस्नुपर्छ। बुबालाई पनि हेर्नुहुन्न, पुन्टुलाई पनि हेर्नुहुन्न, लोग्ने मान्छे र केटाहरू कसैलाई पनि हेर्नुहुन्न। लाग्यो तरुणी हुन गाह्रो छ। उहाँले सम्झाउँदै भन्नुभयो, 1 हप्तासम्म स्कुल पनि जानुहुन्न, भान्सामा पनि जानुहुन्न, खाना म यही ल्याइदिन्छु। यो 1 हप्ता सूर्यलाई पनि हेर्नुहुन्न। थोरै हाँसेर मैले सोधेँ, सूर्य पनि केटा हो र मामु? मामु पनि हाँस्नुभयो र सम्झाउँदै भन्नुभयो, केटा भएर त कुन्ती मातालाई गर्भवती बनाउनु भयो अनि कर्ण जन्मिए। सूर्य भगवानका पुत्र हुन् कर्ण। महाभारत हेरेकी छैनस् टिभीमा? बेलुका अफेर गरेर बुबा आउनुभयो। आउने बित्तिकै मलाई सोध्नुभयो। त्यसपछि मामुलाई गाली गर्नुभयो र मलाई भण्डार कोठाबाट निकालेर मेरै कोठामा लगेर बसाउनुभयो। मेरा लागि दोस्रो पटक र अरूका लागि पहिलो पटक मिन्स भएपछि मैले सबैभन्दा पहिले देखेको लोग्ने मान्छे नै बुबा हुनुभयो। मलाई सबैभन्दा पहिले देख्ने लोग्ने मान्छे पनि बुबा नै हुनुभयो। आफ्नो बाबु मिन्स हुँदा बुबालाई कस्तो लाग्यो होला? मनमा कता कता लाग्यो। बुबाले मिन्स हुनबाट रोक्न सक्ने भए रोक्नुहुन्थ्यो र उहाँले छोरा बनाउन सक्ने भएको भए बनाउनुहुन्थ्यो। तर बुबाको अनुहारमा त्यस्तो कुनै भाव थिएन। स्कुल भने 3 दिनसम्म
दिनसम्म गइन। हरेक दिन पुन्टु आउँथ्यो र जान्थ्यो। मैले भनिदिएँ मलाई सन्चो छैन पुन्टु। जे होस् 4 दिनसम्म भान्सामा गइन, पूजा कोठामा गइन, अरूसँग तर्किएर बसेँ, आफूसँग पनि अझै नजिकिएर बसेँ। ती 4 दिनमा मैले बालकहरूलाई हेरेँ, केटाहरूलाई हेरेँ, लोग्ने मान्छेहरूलाई हेरेँ, सूर्यलाई पनि हेरेँ। कलियुगका सूर्य द्वापरका जस्ता हुँदा रहेछन् भन्ने पनि बुझेँ।